नेपालमा चाहिँ केही पनि सम्भावना चाहिँ छैन, सब चाहिँ भन्नाले चाहिँ भन्नाले अब यहाँको मान्छे पनि राम्रो छैन, यहाँको चाहिँ भन्नाले हरेक हिसाबले नेगेटिभ हिसाबको मात्र वास्तवमा चाहिँ पर्सेप्सन चाहिँ भन्नाले उ गरेको छ। अझ यहाँलाई भनौँ, अझ बाहिर खास गरेर यो बाहिर विदेशमा चाहिँ भन्नाले म एक दुई ठाउँमा रिसेन्टली म चाहिँ भर्खर अस्ट्रेलिया चाहिँ गएर आएको थिएँ केही समय पहिला। त्यहाँ बस्ने चाहिँ नेपालीहरू दाजुभाइहरू एउटा प्रोग्राम पनि थियो, एफएनसिसिआई र हामीहरू मिलेर एउटा चाहिँ प्रोग्राम चाहिँ गरेका थियौँ, राष्ट्र ब्याङ्कको तर्फबाट पनि डेप्युटी गभर्नर हुनुहुन्थ्यो। त्यहाँ एउटा चाहिँ भागु चाहिँ के छ भने नेपाल नराम्रो, नेपालका मान्छे नराम्रो, नेपालमा अपर्च्युनिटी छैन, नेपाल हरेक हिसाबले भन्नाले उहाँहरूले भन्नाले चाहिँ त्यो किसिमको एउटा जुन बुझाइ छ। वास्तवमा यो कता कता मलाई चाहिँ के लाग्छ भने यो सोसियल मिडियाको चाहिँ हिसाबमा पनि त्यो चाहिँ भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, तर रियालिटी चाहिँ त्यो चाहिँ छैन। यदि नेपालमा अपर्च्युनिटी चाहिँ छैन, यदि नेपालमा अपर्च्युनिटी चाहिँ थिएन, यदि नेपालको चाहिँ भन्नाले चाहिँ साँच्चै सम्भावना नभयो भने हामीहरू जस्तो चाहिँ भनौँ न एउटा चाहिँ केही पनि नभएको चाहिँ व्यक्ति चाहिँ भन्नाले निजी क्षेत्रको छात्र सङ्गठनको चाहिँ अध्यक्षको रूपमा जिम्मेवारी चाहिँ लिनलाई सायदै इम्पोसिबल चाहिँ थियो भन्ने मलाई लाग्छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने नेपालमा त जता हेऱ्यो त्यति अपर्च्युनिटी चाहिँ छ, जहाँ हेऱ्यो त्यहाँ अपर्च्युनिटी छ।